सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। हामी सबै मुमुक्षु हौँ। वास्तवमा हामी बुभुक्षु होइनौँ। मुमुक्षु र बुभुक्षु। मुमुक्षु माने मुक्त हुने इच्छा भएको। यस्तो मुक्त हुने इच्छा भएकोलाई मुमुक्षु भनिन्छ। वास्तवमा हामी मुमुक्षु हौँ। अब बुभुक्षु भनेको भोग गर्न चाहनेवाला, विषयमा रमाइरहनेवाला, यसलाई बुभुक्षु भनिन्छ। यथार्थ रूपमा हामी बुभुक्षु होइनौँ। हामीहरू हौँ वास्तवमा मुमुक्षु, मुक्त हुन इच्छा भएका। किनभने यथार्थ वस्तु स्थिति हामीले बुझ्न नपाउँदाखेरि, यथार्थ सत्य वस्तु जो सनातन हो, जो सदाकालीन हो, जो हामीहरूको यथार्थ स्वरूप हो, आनन्दै आनन्द रूपले रहने सदाकालीन मुक्त स्वरूप, त्यस्तो स्वरूपलाई हामीले राम्ररी थाहा पाउन नसकेको कारणले हामी बुभुक्षु हुन पुगेका हुन्छौँ। अर्थात् विषयमा रमाइलो गरेर विषयभित्र रमिरहने पट्टि हामीहरू गइरहेका हुन्छौँ। किनभने यही जो रमाइलो छ, विषय संसार छ, भएको वस्तु यही मात्रै हो भन्ने यस्तो हाम्रो धारणा भइराखेको हुनाले, यस्तो धारणा किन भइराख्यो भने यथार्थ वस्तु स्थिति हामीले जान्न पाएनौँ। हामीले बचपनदेखि नै यस्तो विद्या हामीले पाएनौँ। हाम्रो मातापिताबाट हामीले यथार्थ विद्या पाउन सकेनौँ। हामीले स्कुल कलेजबाट यथार्थ विद्या पाउन सकेनौँ। हामीले के विद्या पायौँ भन्दा जीवन वृत्तिको विद्या पायौँ। जीवन कसरी चल्छ, पैसा कसरी कमिन्छ, यो संसारको विषय वस्तु जानेर यसको विशेषज्ञ भएर ठुलो ठालु भएर यसरी रहिरहनु नै सबैभन्दा ठुलो कुरा हो भन्ने यस्तो हामीले शिक्षा पायौँ, जसबाट हामीहरू बुभुक्षु हुन गइराख्यौँ। संसारभित्रै रमाउने, संसारभित्रै रहने, बेलामा जन्मिएको हुनाले आफ्नो समयमा मर्ने, यस्तो हामीले जान्दै सिक्दै बुझ्दै गर्दै आइराख्यौँ। तर यो हाम्रो जो छ, जो स्थिति छ वर्तमानमा, जन्म मृत्युलाई स्वीकार गरेर, जिह्वालाई स्वीकार गरेर, जीवन वृत्तिलाई नै सबैभन्दा ठुलो मानेर यसमा श्रेष्ठ हुन सकेनै संसारमा श्रेष्ठ हुन सकिन्छ भन्ने यस्तो धारणाबाट हामीहरू बुभुक्षु हुन गइराखेका छौँ। र यी सबैको निचोडमा आखिरी हाम्रो परिणाम हुन्छ रुवाईमा, रुनुमा, बेहोस हुनुमा। ज्यादै रोइयो भने बेहोस पनि भइन्छ। छटपट्टिमा, निकास रहितमा, किनभने मृत्युको त निकास हामी पाउँदैनौँ। मृत्यु त अनिवार्य हो, भोग्नै पर्छ, भोगिरहेका छौँ भनेर निरीह भएर, विकल्प रहित भएर हामी यसरी हाम्रो जीवन बुभुक्षु हुन गइराखेको छ। तर वास्तवमा हाम्रो बुभुक्षु होइन, हाम्रो मुमुक्षु हो। मुक्त हुने इच्छा हाम्रो वास्तविक चाहना हो। किनभने पशुपतिनाथ, यसभित्र तीनटा शब्द छ, पशु, पशुपति, पशुपतिनाथ। हामी त अहिले वर्तमानमा पशु भएर बसेका छौँ। किनभने खाने, सुत्ने, काम गर्ने यो प्रक्रिया त पशुकै हुन्छ। त्यही हामीले गरिरहेका छौँ।
दिनभरि काम गर्ने, रातभरि सुत्ने, अनि खाना खाने, अनि शरीरलाई हष्टपुष्ट राख्ने आफ्नो जीवन अवधिसम्म। अब यस्तोलाई त पशुभाव भनिन्छ। जो वन जङ्गलमा पशुहरू हुन्छन्, सहर बजारमा हामीहरू छौँ। फरक के हो भने हामी मानिस रूपमा रहेका छौँ, जङ्गलमा पशु रूपमा रहेका छन्, तर प्राणी एउटै हो। हामीसँग बुद्धि भएको हुनाले हामी गाउँ सहरमा हामी बस्न जान्यौँ। अब पशुहरू घाँसपात त्यहीँ हुने हुनाले उनीहरू वन जङ्गलमा नै रहन जाने। वास्तवमा फरक छैन हामीहरूको बाहिरी रूपबाट, बुद्धिको दृष्टिकोण मात्रै फरक हो। तर बुद्धि पनि कस्तो भयो भने बुभुत्सु किसिमको बुद्धि भयो, जन्मने र मर्ने भित्रको जुन जङ्गलमा पशुहरूको जीवन चलिरहेको छ। अब पशुपतिनाथमा पशुको मालिक त देवता हो, जसलाई पशुपति भनिन्छ। त्यस कारणले हाम्रो चेष्टा चाहिने देवतापट्टि छ, किन हामीले आफूलाई पशु मानेको हुनाले। अब वैदिकले, वेदान्त शास्त्रले, संसारको सर्वोच्च शास्त्रले हामीलाई सबैलाई, संसारका सबैलाई तिमी पशु पनि होइनौ, तिमी पशुपति पनि होइनौ, तिमी पशुपतिनाथ हो भनेर देखाइदिनु भयो। अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म, असङ्गयो पुरुष, तत्त्वमसि, यी सब महावाक्यहरूले हामीहरूलाई के भनिदियो भन्दाखेरि तिमी खास पशुपतिनाथै हो। अब व्यावहारिक रूपमा पनि यो सान्दर्भिक छ, किनभने कोरोना आदिले भौतिक रूपमा काठमाडौँ पशुपतिनाथमा जान हामीलाई दिँदैन कोरोनाको कारणले। त्यो पनि सबैको सुरक्षाको लागि गरे हो, त्यो अन्यथा होइन। तर हामी चाहिने पशुपतिनाथ जान पनि हामी वञ्चित भएका छौँ कोरोना आदिले। अब हामीले चाहिने यति बेला ज्यादै उपयुक्त हो, अब आफै हामीहरू पशुपतिनाथ भएर ठडिने। त्यसो भए हामीले 24 घण्टा दर्शन पाउन सक्छौँ। जति बेला खुल्ला काठमाडौँको पशुपतिनाथ त्यति बेला जाउँला, त्यो पनि गरौँला। तर शरीरको त ठेगान छैन, त्यसैले हामीले दैनिक पशुपतिनाथको दर्शन कसरी गर्ने भन्दा अब आफूलाई नै पशुपतिनाथ निश्चय गरेर दर्शन गरिराख्ने हामीहरू। किनकि शास्त्रले भनेको कुरा हो, ज्ञान शास्त्रले भनेको कुरा हो, शिवोहम सोहम आदि कुराहरूले, अयम आत्मा ब्रह्म आदि महावाक्यहरूले त हामीलाई त पशुपतिनाथै गराइदिएको छ। अब त्यो हिम्मत हामीले अब गर्नुपर्छ। त्यसैले हामीहरू बुभुत्सु नभइकन मुमुक्षु हौँ, किनभने हामीहरूको वास्तव स्वरूप पशुपतिनाथ हो। यस उसले पशुबाट उन्नति भएर पशुपतिमा, पशुपतिबाट पनि उन्नति भएर पशुपतिनाथमा, यसरी हामीहरू शिवोहम, अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म, नेहना नास्ति किञ्चन आदि महावाक्यहरू छ। सर्वम खलु इदम ब्रह्म, ब्रह्म सत्यम जगन्मिथ्या, जीवो ब्रह्मैव नापर आदि महावाक्यहरू छन्। त्यसले ती आधारहरूले जो हामीलाई अधिकार प्राप्त छ, त्यो अधिकार प्राप्त गर्नु हामीहरूको यति बेला कर्तव्य पनि हो। अधिकार त हुँदै हो, कर्तव्य पनि हो। त्यसैले अब यस सन्दर्भमा हामी बुभुत्सु अर्थात् विषयमा रमाउने किन होइनौँ भन्ने सन्दर्भमा हामीले गीतालाई अगाडि राखौँ, जो सर्वोच्च छ संसारको। गीताको दोस्रो अध्यायको 62 र 63 श्लोकलाई हामी अगाडि राखेर त्यस विषयमा हामी केही समय बिताउने भन्नु सुन्नुबाट। त्यसमा के भनिएको छ भने 62 र 63 श्लोकमा विषयमा जसले रमाइलो बुद्धि गर्छ, विषय भन्नाले संसारमा, विषयमा विषयभित्र जसले चिन्तन गरिरहन्छ, विषयभित्र नै जो रमाइरहन्छ, यस्तो स्वभाव भएकाहरूको आसक्ति विषयमै हुन्छ, आशा इच्छा विषयमै हुन्छ। र आशा इच्छा विषयमै भएको हुनाले चाहना पनि विषयभित्रै हुन्छ। आफ्ना आशा इच्छा तृष्णा जो हो त्यो पनि विषयभित्र नै हुन्छ। र हामीले एउटा चाहना गरेका हुन्छौँ,
चाहना भनेको के भने मैले यस्तै गर्छु, यस्तो नै मैले गर्छु, जसरी पनि मैले गर्छु भन्ने यस्तो निश्चय। तर त्यहाँ कहिले कहिले बाधा उत्पन्न हुन्छ, त्यो हुन दिँदैनन् कसैले, कसैले छेकबार लगाइदिन्छन्। आफूले त गर्न साह्रै खोजेको हो, साह्रै इच्छा हो, तर अरूले दिएन त्यो गर्नलाई, दिँदैन, मान्दैन, हुन्नै भन्छ। तर आफ्नो चाहना नगरी नछाड्ने त्यस्तो चाहना छ फेरि। यस्तो बलवान चाहना भएको बेलामा जब त्यो चाहनालाई कसैले रोकिदिन्छ भने हामीलाई अत्यन्तै रिस उठ्छ, अत्यन्तै क्रोध हुन्छ, हामी रिसले भुनभुनाउँछौँ, हामी रिसले आँखा देख्दैनौँ, त्यसरी हामी रिसाउँछौँ। अनि त्यो रिसाउँदाखेरि के हुन्छ भने अब एउटा कहावत छ, एउटा भनाइ के छ भनेदेखि बुद्धिले अरूलाई खा, रिसले आफूलाई खा, क्रोधले आफूलाई खा। अब यहाँ अहिले क्रोधको कुरा छ, एकदम रिसाएको कुरा, किनभने आफ्नो जो इच्छा हो, आफ्नो जो निर्णय हो त्यसमा कुठाराघात भयो, प्रतिहत भयो, अर्काले छिनिदियो आफ्नो निर्णयलाई, आफ्नो चाहनालाई अरूले छेकबार लगाइदियो। अब त्यति बेला साह्रै रिस उठ्छ। अब रिस उठेपछि के हुन्छ भने तत्कालै अविवेक उत्पन्न हुन्छ। अविवेक भनेको विवेक नहुनु। त्यो रिसाउँदाखेरि सबैभन्दा नोक्सान के हुन्छ भने जो शास्त्रबाट सुनिएको जो आत्मज्ञान हो, सज्जनबाट जानिएको जो राम्रा कुराहरू हो, शास्त्रका जो राम्रा कुरा हो, त्यसलाई भुसुक्कै बिर्सिन्छ हामीले। जहाँ हामीले ज्यादै रिसायौँ त्यो यथार्थ सत्य कुरा जो हामीले जानेका थियौँ अथवा जान्न खोजेका थियौँ अथवा जानिरहेका थियौँ त्यो भुसुक्कै बिर्सिन्छ। किनभने एकदम रिसमा आइयो नि त, एकदम क्रोधमा आइयो नि त, क्रोधी भइयो नि त, रिसाहा भइयो नि त, अहङ्कारको चरम सीमा आयो नि त। त्यसले गर्दाखेरि आफ्ना राम्रा कुरा भुसुक्कै बिर्सियो। बिर्सिएपछि के हुन्छ भने के ठिक हो के बेठिक हो, मैले अब के गर्नुपर्ने हो, मैले अब के गर्नु नपर्ने, यस्तो छुट्याउने शक्ति खतम हुन्छ, नाश हुन्छ। अब मानिस भनेर कसलाई भनिन्छ भने के काम ठिक हो के काम बेठिक हो, जसले यस्तो छुट्याउन सकिन्छ त्यसलाई मानिस भनिन्छ, त्यसलाई पुरुष भनिन्छ। महिलाहरू पनि वास्तवमा पुरुषै हो, किनभने पुरुष भनेको त चैतन्यलाई लिएर पुरुष भनेको। महिलाभित्र पनि चैतन्य हुन्छ, पुरुषभित्र पनि चैतन्य हुँदै हुन्छ। हुनाले सबैको वास्तव स्वरूप त चैतन्य हो। तर के हुन्छ भन्दाखेरि अब चाहिँ नि आफूले आफूलाई वास्तवमा के गर्ने हो के नगर्ने हो, के ठिक हो के बेठिक हो, यस्तो चाहिँ नि छुट्याउने शक्ति नाश हुन्छ। किनकि विवेक नाश भयो नि त, अविवेक उत्पन्न भयो। यस्तो स्थिति ल्याइदिन्छ क्रोधले, रिसले। अब रिसले यस्तो अविवेक उत्पन्न गरेको हुनाले त्यो अविवेकको कारणले के ठिक के बेठिक भन्ने यस्तो छुट्याउन सक्ने जो शक्ति हो त्यो समाप्त भएको हुनाले बुद्धिको नाश हुन्छ। हेर्दाखेरि मान्छे तर उसको बुद्धि नाश भयो, किन उसको ठिक र बेठिक छुट्याउने जो शक्ति हो त्यसको खतम भयो, किनभने ज्यादै क्रोधी भएर रिसाहा भएर। यस्ताको नाश हुन्छ। जहाँ बुद्धिको नाश भयो त्यस्ताको नाश हुन्छ। जहाँ ठिक र बेठिक भन्ने कुरा छुट्याउने शक्ति नाश भयो त्यहाँ बुद्धि नाश हुन्छ। बुद्धि नाश भएपछि उसको ढिलो चाँडो उसको शरीर पनि समाप्त हुन्छ। हुनाले अब यो जो वर्णन छ यो गीताको वर्णन हो, फेरि म निमित्त मात्रै हो। यो भनाइ गीताको हो, संसारको सर्वोच्च शास्त्रको यो भनाइ हो। यो चाहिँ नि 2 अध्यायको 62 र 63 श्लोकबाट त्यहाँ यस्तो भनिएको छ। के भनिएको छ? यो विषयमा जो रमाइरहेको छ, चाहना सबै त्यही विषयभित्रै हुन जान्छ र चाहना प्रबललाई कसैले रोकिदियो भने साह्रै रिस उठ्छ। त्यो साह्रै रिस उठ्दाखेरि अविवेक अर्थात् विवेक चाहिँ आफ्नो समाप्त हुन्छ। ठिक र बेठिक छुट्याउने शक्ति समाप्त हुन्छ। त्यसको प्रभावले के हुन्छ भन्दाखेरि बुद्धिको नाश हुन्छ। बुद्धिको नाश भएपछि त्यो शरीरको पनि
ढिलो चाँडो नाश हुन्छ। यस्तो भनाइ छ 62 र 63 जो यथार्थ कुरा हो। त्यसैले हामीले यथार्थ पशुपतिनाथ हौँ भन्ने कुरा यथार्थ हामीले जान्न नसक्दाखेरि यद्यपि वेद वेदान्तमा भए तापनि यथार्थ हो पनि यसको राम्रोसँग जानकारी नभएको हुनाले हामी बाध्यवश विषय नै हो संसारै हो भनेर मरिमेट्दाखेरि हाम्रो यस्तो बेहालत हुन्छ, यस्तो नाशमा हामी पुग्छौँ। त्यस कारणले हामी यो विनाशबाट रोकिएर सदा समाधि रूपबाट रहेर पशुपतिनाथको भावमा रहेर हामी रहेपछि हाम्रो जीवन सधैँ सफल हुन्छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनुहुन्छ। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।